So, welcome to our online classroom. So, today we'll discuss about the different terminologies related to the security of the network, like what is a firewall, what is DMZ, what is RAID, and what is honeypot, log, MPLS, SSL, TLS. So, these things we'll study in today's classroom. So, please listen carefully. म यसको तिमीलाई स्लाइड पनि प्रोभाइड गर्छु त्यसबाट पनि तिमीहरूले हेर्न सक्छौ So at first there are different security mechanisms to ensure the security of your network and the system. So one of the common method to secure the system is to use firewall. हैन firewall त सुन्दै आएको होला firewall भनेको यस्तो डिभाइस हो यस्तो एप्लिकेशन्स हो हैन यस्तो डिभाइस यस्तो एप्लिकेसन हो जसले चाहिँ हाम्रो इनकमिङ ट्राफिक अथवा आउटगोइङ ट्राफिकलाई चाहिँ ब्लक अथवा अलाउ गर्ने काम गर्छ है जस्तो सुन्छौ नि कतै कतै फेसबुक ब्लक गरेको छ कतै कतै युट्युब ब्लक गरेको छ हैन कतै कतै कुनै वेबसाइटहरु ब्लक गरेको हुन्छ के गरेको हुन्छ कुनै सर्भिसै ब्लक गरेको हुन्छ सो त्यस्तो केसमा चाहिँ हामीले we can use the firewall to block the services to allow the services हामीले सर्भिसेसहरु पनि ब्लक गर्न सक्छौं पोर्टहरु पनि ब्लक गर्न सक्छौं अरु कुनै वेबसाइट्सहरु ब्लक गर्न सक्छौं डोमेन ब्लक गर्न सक्छौं so there are different things we can block पनि गर्न सकिन्छ अलाउ पनि गर्न सकिन्छ जस्तो कुनै https वाला कुनै वेबसाइट खोल्न नदिने अथवा http वाला कुनै वेबसाइट खोल्न नदिने भने त्यस्तो केसमा we can use the port number to allow them or to block them त्यो त्यसको रेस्पेक्टिभ वेबसाइट जुन हाम्रो http वाला खोल्दाखेरि कुनै वेबसाइट ओपन गर्दाखेरि त्यसको यहाँनेर नट सेक्युर्ड भनेर लेखिरहेको हुन्छ तर यहाँनेर हेर्दा https छ दिस इज अ सेक्युर्ड वान So HTTP and HTTPS को difference तो मैले भन्नु पर्दैन होला you have already studied in your first semester. This is the secure version of HTTP. So यसको अहिले अलिकति ब्याकग्राउन्ड चाहिँ हाम्रो TLS र SSL पढ्दाखेरि आइदिहाल्छ. So in short म इन डेप्थ केही पनि भन्दिन सबैको इन शॉर्ट भन्छु. इन शॉर्ट भनेको चाहिँ हाम्रो कुनै पनि नेटवर्कलाई कुनै पनि नेटवर्क आउने इनकमिङ ट्राफिक भनेको तिम्रो नेटवर्क भित्र छिर्ने इनकमिङ डेटा प्याकेटहरु र तिम्रो नेटवर्कबाट बाहिर जाने डेटा प्याकेट भनेको त्यसलाई हामी के भन्छौं आउटगोइङ ट्राफिक हो त्यो इनकमिङ ट्राफिक र आउटगोइङ ट्राफिकहरुलाई चाहिँ हामीले कुनै एउटा रुलको थ्रुबाट चाहिँ कहाँबाट लाउने रुल पनि फायरवलको थ्रुबाट चाहिँ एउटा रुल लाउने हो त्यो रुलको आधारमा चाहिँ इनकमिङ ट्राफिक ब्लक गर्ने अलाउ गर्ने आउटगोइङ ट्राफिक ब्लक गर्ने अलाउ गर्ने कुनै एउटा पोर्ट नम्बर कुनै एउटा सर्भिस कुनै एउटा डिभाइस त्यस्तोहरुलाई चाहिँ ब्लक गर्न अलाउ गर्नको लागि चाहिँ हामी फायरवल भन्ने डिभाइस युज गर्न सक्छौं सो वी क्यान लुक फ्रम द फिगर अल्सो हैन कुनै एउटा तिम्रो नेटवर्क छ हो त्यो नेटवर्कमा चाहिँ बिचमा फायरवल राखेर यतापटि यसको यतापटि इनबाउन्ड भनेको यहाँबाट आउने यो सबै ब्लक गर्छ यहाँबाट हेर्दाखेरि चाहिँ त्यसैले यसको लागि आउटबाउन्ड भनेको चाहिँ उले बाहिरको कोहीसँग कम्युनिकेसन गर्नु पर्यो भने त्यो केही कुरा ब्लक गरेको छ भने यो फायरवलले यहाँ उता जाने सो इट इज अ नेटवर्क सेक्युरिटी डिभाइस इट मे बी हार्डवेयर अथवा सफ्टवेयर हार्डवेयर भनेको छुट्टै हार्डवेयर पनि किन्न पाउँछ जस्तो राउटर हुन्छ त्यसैले फायरवल पनि किन्न पाउँछ अनि तिम्रो ल्यापटपमा कम्प्युटरमा हुने सफ्टवेयर त तिमीलाई थाहा नै छ तिमीले सर्भरको प्र्याक्टिकलहरु गर्दाखेरि फायरवल अफ गर्ने काम गरेको छ अर कम्बिनेसन अफ द बोथ that monitors incoming and outgoing network traffic and decides whether to allow or block the specific traffic based on the defined set of rule. Well, तिमीले rule define गर्नु पर्यो अनि rule define गरेको आधारमा चाहिँ you can allow or block any traffic कुनै incoming traffic पनि हुन सक्छ outgoing traffic पनि हुन सक्छ त्यसलाई चाहिँ तिमीले allow र block गर्न सक्छौ using firewall. So इन्टरनेट भयो इन्टरनेटको थ्रुबाट आउने अनवान्टेड ट्राफिक भनेको यो हाम्रो प्राइभेट नेटवर्क हेर्दाखेरि के भयो इन्कमिङ ट्राफिकहरु सबै ब्लक गरेको छ तर इन्कमिङ ट्राफिकमा त ब्लक हुन्छ अब यहाँबाट के हाम्रो बाहिर पठाउनु पर्यो भने त्यो चाहिँ हाम्रो अलाउ गर्न सकिन्छ हामीले त्यो पढेको थियौं एसीएल एक्सेस कन्ट्रोल लिस्ट त्यो पनि फायरवल जस्तै हो तर त्यो राउटरमा लगाइने एउटा रुल हो त्यसैले छुट्टै डिभाइसमा छुट्टै हार्डवेयरमा चाहिँ हामीले एउटा रुल लाइन भने त्यसलाई हामी फायरवल भन्ने डिभाइसको नाम दिन्छौं है एसीएल र फायरवल उस्तै हो एउटै चाहिँ भन्न मिल्दैन दे आर कोरिलेटेड विथ इच अदर सो this is a general introduction to firewall actually sir पढ बुझिहालिन्छ
So the next topic for today is DMZ. Demilitarized zone भन्छ, militarize है, military भन्छ नि, हो त्यसबाट militarize भएको, demilitarized zone भन्छ। त्यो भनेको चाहिँ हाम्रो अर्गनाइजेसन भित्र एउटा गुगलको सर्भर छ अरे, अथवा इमेलको सर्भर छ अरे, अथवा वेब सर्भर छ अरे, केही सर्भर छ अरे, हो त्यो सर्भर चाहिँ एक्सटर्नल डिभाइस अथवा डिभाइस द्याट इज आउटसाइड अफ नेटवर्क अथवा इन्टरनल भएको कुनै इन्टरनेटमा भएको कुनै डिभाइसले चाहिँ तिम्रो इमेल सर्भर, तिम्रो वेब सर्भरलाई चाहिँ उसले एक्सेस गर्नु पर्यो भने के गर्छ, तिम्रो नेटवर्क भित्र छिर्छ। त्यो फायरवलमा त के हुन्छ, अहिले हामीले के पढ्यौँ, फायरवल भनेको इन्कमिङ आउटगोइङ ब्लक गर्ने, अलाउ गर्ने, तिम्रो नेटवर्क भित्रै जस्तो। सो दिज आर द टपिक्स विल कभर टुडे। सो यो जस्तो हाम्रो इन्टरनेट भयो, सो दिस इज आवर इन्टरनेट हैन। इन्टरनेटको थ्रुबाट यहाँ राउटर हुन्छ, राउटर पछाडि यहाँ के हुन्छ, फायरवल हुन्छ, अनि फायरवल पछाडि चाहिँ हाम्रो यहाँनिर स्विचको थ्रुबाट मल्टिपल डिभाइसेसहरू हामीले यसरी कनेक्ट गरेर राखेको हुन्छ। यहाँनिर इमेल सर्भर हुनसक्छ, यहाँनिर अरू कुनै सर्भर हुनसक्छ। अब जस्तो हाम्रो कुनै यो फायरवल भयो, यो स्विच भयो, यो राउटर, यो चाहिँ के भयो, इन्टरनेट भयो। इन्टरनेटको थ्रुबाट कोही चाहिँ यो वेब सर्भर एक्सेस गर्न खोज्छ भने उसलाई दिनु पर्यो, हो त्यो दिनको लागि चाहिँ यहाँ फायरवलमा रुल लाउनु पर्यो भनेको इन्कमिङ ट्राफिक चाहिँ योलाई चाहिँ यसलाई इन गराउने भने यहाँ रुल लाउनु पर्यो। त्यो रुल लगाइसके पछाडि तिम्रो के हुन्छ, स्विचको थ्रुबाट योसँग कम्युनिकेसन गर्न सक्छ। यो नर्मल सोझो युजरको लागि, जो चाहिँ रेगुलर आफ्नो कामभन्दा बाहेक अरू केही गर्दैन, त्यो युजरको लागि यो ठिक छ। तर कोही एट्याकरहरू हुनसक्छ, कोही ह्याकरहरू हुनसक्छ, कोही भाइरसहरू हुनसक्छ, कोही अनअथराइज एक्सेस गर्न खोजिरहेको हुन्छ। सो त्यस्तो डिभाइसेसले चाहिँ विथ द हेल्प अफ इन्टरनेट फायरवलको थ्रुबाट चाहिँ यो चाहिँ एक्सेस गर्न मिलिहाल्छ सबैले। तर यहाँनिर भएको अरू सर्भरहरूलाई पनि कम्प्रोमाइज गरिदिन सक्छ, यहाँनिरको सर्भरहरूलाई म्यानिपुलेट गरिदिन सक्छ, यहाँनिरको सर्भरहरूमा भाइरसहरू रिलिज गरिदिन सक्छ। सो दिस इज नट अ सेक्योर मिडियम अफ कम्युनिकेसन। यस्तो बनाउने यो नेटवर्क चाहिँ हाम्रो सेक्योर नेटवर्क होइन। फायरवल राखेको छ त ठिक छ, अब हामीलाई के थाहा हुन्छ र कुन आइपी चाहिँ ह्याकरको, कुन आइपी चाहिँ ह्याकरको होइन भने कसरी थाहा हुन्छ, त्यस्तो कुराहरू थाहा हुँदैन। सो तिमीले तिम्रो मल्टिपल सर्भर्सहरूलाई चाहिँ एउटै नेटवर्कमा राखेर बाहिरबाट एक्सेस दियो भने त्यस्तो केसमा चाहिँ अरू तिम्रो सर्भर पनि कम्प्रोमाइज हुन सक्छ। सो यस्तो केसलाई चाहिँ हामीले इराडिकेट गर्नको लागि अझ यस्तो भाइरसहरू स्पिड हुन नदिनको लागि हामीले के गर्छौँ, यो जुन हाम्रो यो सर्भर्सहरू छ, यो सर्भरलाई चाहिँ यहाँनिर राख्छौँ। दुईटा फायरवलको बिचमा यसरी हाम्रो यो सर्भरहरू राख्यो भने यस्तो केसलाई चाहिँ हामी डिमिलिटराइज जोन भन्छौँ। यसलाई चाहिँ मैले कपी गरेर ठ्याक्कै यहाँ ल्याएर पेस्ट गर्दै, यसलाई हामी डिएमजी भन्छौँ, डिमिलिटराइज जोन। सो यो भयो भने के हुन्छ, यहाँ राउटर छ, यहाँ फायरवल छ, चाहिने कुराहरू त ब्लक गरि नै हाल्छ। अब यहाँनिरको वेब सर्भरहरू जुन के अरे जसले पनि एक्सेस गर्न मिल्ने वेब सर्भरहरू छ त्यसलाई हामीले यहाँनिर राख्यौँ डिएमजीमा। अब यहाँनिर जुनै पनि युजर हुनसक्छ, अट्याकर ह्याकर जो पनि हुनसक्छ, हो त्यो आयो। अब यसलाई त कम्प्रोमाइज गर्न सक्यो अरे, फर इक्जाम्पल अब यो त इन्टरनेट चलाउन नदिने, गुगलको सर्भर ह्याक हुन्छ भनेर गुगल त कसैले एक्सेसै गर्न नदिने भन्ने त हुँदैन। सो त्यसरी नै यो डिभाइसलाई हामी डिएमजीमा राख्छौँ। फेरि यहाँनिर भएको अरू जति पनि सर्भर्सहरू छ, यो सर्भरहरूलाई चाहिँ एट्याकरको एक्सेसबाट बचाउनको लागि हामी फेरि यहाँ के गर्छौँ, अर्को एउटा फायरवल युज गर्छौँ। यसरी दुईटा फायरवल युज गरेर हामीले जुन पब्लिकलाई दिने सर्भर्सहरू छ, पब्लिकलाई दिने सर्भिसेसहरू छ, त्यसलाई चाहिँ डिएमजीमा राखेर बाँकी डिभाइसेसहरूलाई यसरी फेरि यहाँबाट फायरवल यो यति पार्ट छ, यसलाई चाहिँ फेरि छुट्टै फायरवलबाट चाहिँ यसलाई सेक्योर बनाएर राख्न सक्छौँ है। अब यो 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 यसको लागि चाहिँ एउटा मात्र फायरवल छ यहाँनिर, यो एउटा फायरवल भयो होइन, यसलाई हामी के भन्छौँ, डिएमजी भन्छौँ। सपोज यो कम्प्रोमाइज भयो अरे, यो कम्प्रोमाइज भए पनि के हुन्छ, अरू डिभाइसेसहरू त जोगियो नि त। सो यसरी चाहिँ जुन फ्रिक्वेन्टली युज हुने सर्भर्सहरू छ त्यसलाई चाहिँ सबै सर्भरहरू जति पनि छ त्यसलाई एउटै ठाउँमा गाभेर नराख्नु कहिले पनि हुँदैन। त्यो भयो भने नर्मल युजरले त त्यसलाई केही पनि हार्म पुर्याउँदैन, तर जो चाहिँ एट्याकर हुनसक्छ, मेलिसियस युजरहरू हुनसक्छ, अनअथराइज युजरहरू हुनसक्छ, त्यसले चाहिँ डिफ्रेन्ट टाइप्स अफ भाइरस हामीले अगाडि पढिसकेका छौँ सुरुमै।
डिफ्रेन्ट टाइप्स अफ भाइरसहरु चाहिँ रिलिज गर्छ त्यो सबै डिभाइसेस सर्भर्सहरुलाई चाहिँ कम्प्रोमाइज गर्न सक्छ सो दिस पब्लिकली युज्ड एप्लिकेशन्सहरु सर्भर्सहरु सर्भिसेसहरुलाई चाहिँ हामीले यसरी DMG मा राखेर चाहिँ हाम्रो बाँकी नेटवर्क चाहिँ सेक्युर बनाउन सक्छौं दिस इज व्हाट इज कल्ड अ DMG DMZ भनेको यो हो हामीले यहाँ फिगरबाट पनि हेर्न सक्छौं So this is our public internet firewall यो firewall भनेको इन्टरनल नेटवर्कलाई बचाउनको लागि हो अनि यो चाहिँ पब्लिक एक्सटर्नल रिसोर्सेस कम्पनी ओन यो भनेको चाहिँ बाहिरको एक्सटर्नल युजर्सहरुलाई अथवा पब्लिक युजर्सहरुलाई चाहिँ यो सर्भर तिमीले एक्सेस गर्न दिन मन लागेछ अथवा तिम्रो जुन अर्डर प्लेस गर्ने सपोज तिमी होलसेलर हो सरी तिमी रिटेलर हो तिमी होलसेलरको चाहिँ सर्भरमा गएर तिमीले त्यहाँ के अर्डर प्लेस गर्न खोजिरहेछौ अथवा शपिङ कार्टमा केही कुरा भर्न गइरहेछौ भने त्यो जुन सर्भर्सहरु छ त्यो सबै सर्भर्सहरुलाई चाहिँ उनीहरुले के गर्छन् आफ्नो इन्टरनेटमा राख्दैनन् आफ्नो इन्टरनेट नेटवर्कमा राख्दैनन् त्यसलाई राख्न त आफ्नै बिल्डिङ भित्र राख्ने हो तर त्यसलाई सेपरेट नेटवर्क बनाएर DMG बनाएर चाहिँ उनीहरुले दुईटा फायरवलको बीचमा यसरी चाहिँ डिभाइसलाई यसरी राखेर चाहिँ DMG बनाएको हुन्छ जसले गर्दाखेरि यो सर्भरहरु कम्प्रोमाइज भए पनि यतापटि राइट साइडमा भएको उसको जति पनि डिभाइसेसहरु छ सर्भरहरु छ त्यो सर्भर चाहिँ कम्प्रोमाइज हुन नदिनको लागि दे युज DMG डिमिलिटराइज जोनको कन्सेप्ट यही हो यसको डिफरेन्ट फाइदाहरु छ त्यो चाहिँ जुन तिमीले के अरे तिम्रो असाइनमेन्टमा इन्क्लुड गर्नुपर्ने हुन्छ फायरवल भनेको के हो फायरवलको मिसकन्फिगर तिमीले गर्यो भने के हुन्छ फायरवललाई चाहिँ सेटिङै तिमीले गल्ती गर्दै भने के हुन्छ हैन तिम्रो होस्ट कम्प्रोमाइज हुन सक्छ कम्प्रोमाइज भनेको त्यो चाहिँ इट इज अन्डर द इन्फ्लुएन्स अफ अट्याकरले जे भन्नु त्यही गर्ने भनेको कम्प्रोमाइज गर्नु हो है कुनै एउटा कम्प्रोमाइज नोड छ भने दिस नोड इज बीइङ अफेक्टेड or this node is being handled by the external user that is called attacker ले चाहिँ कसैलाई केही कन्ट्रोल गरिरहेछ भने that is called a compromised node compromised server compromised device so compromise गर्न नदिनको लागि चाहिँ हामीले के गर्न सक्छौं जुन पब्लिकली युज रिसोर्सेसहरु छ त्यसलाई चाहिँ हामीले आफ्नो प्राइभेट नेटवर्क भन्दा बाहिर दुईटा फायरवलको बीचमा राखेर चाहिँ DMG बनाउन सकिन्छ यो भयो भने केही हदसम्म यो सर्भरहरु चाहिँ यो जुन एक्सटर्नल लेफ्ट साइड पट्टिको फायरवल छ यसले चाहिँ अलिअलि सेक्युर गर्न सकिहाल्छ तर दुईटा फायरवल लागिसकेपछि अर्को जुन राइट साइडमा भएको नेटवर्क छ त्यसलाई चाहिँ यसले चलाउन पनि पाउँदैन किनभने यसको लागि छुट्टै रुल हुन्छ उसको लागि छुट्टै रुल हुन्छ यसमा जुन रुल लागू गरेको छ त्यो रुल यसमा सेम नहुन सक्छ यसको लागि छुट्टै रुलहरु लागू हुन्छ सो इन दिस वे यु क्यान secure your networks, secure your servers using two firewalls and this network or this zone or this practice is called DMG, demilitarized zone भनिन्छ है यसलाई त्यसपछाडीको आजको नेक्स्ट टपिक भनेको यसको बारेमा हेर असाइनमेन्ट गर्नु पर्दैन नेटवर्क एड्रेस ट्रान्सलेटर अलरेडी हामीले पढिसकेको छ नेटवर्क एड्रेस ट्रान्सलेटर भनेको हाम्रो प्राइभेट आईपी लाई पब्लिक आईपी मा कन्भर्ट गर्नको लागि युज नेटवर्क एड्रेस ट्रान्सलेटर सो त्यसको लागि चाहिँ तीनटा तरिकाले गर्न सकिन्छ एउटा स्ट्याटिक नेट डाइनामिक नेट अर्को प्याट स्ट्याटिक नेट भनेको 1 to 1 म्यापिङ भनेको सपोज हामी घरमा 4 जना मान्छे छौं हामीसँग बाहिर जाँदा राम्रो बाहिर जाँदा लाउने जुत्ता चाहिँ चाडा छ भने दैट इज 1 to 1 म्यापिङ मेरो लागि छुट्टै जुत्ता छ दाइको लागि छुट्टै छ भाइको लागि छुट्टै छ अर्को लागि छुट्टै छ सो यसरी सबैको लागि छुट्टै शूजहरु छ जुत्ताहरु छ भने त्यो भनेको 1 to 1 म्यापिङ त्यो भने स्ट्याटिक एउटाले जहिले पनि एउटाकै जुत्ता लाउँछ अर्को लाउँदैन दैट इज कल्ड स्ट्याटिक नेट डाइनामिक नेट भनेको चाहिँ नामले क्लियर छ जस्तो हाम्रो DHCP भन्छ त्यसमा के हुन्छ जति पनि युजर छ सबैलाई एउटै आईपी हुँदैन हैन एकैवटा आईपी त राखेको हुँदैन 1 to 1 म्यापिङ गरेको हुँदैन त्यस्तो केसमा हामी के गर्छौं हामी डाइनामिक आईपी युज गर्छौं जसमा डिफरेन्ट डिभाइसेसहरुले डिफरेन्ट आईपीहरु युज गर्न सक्छन् सो यसमा पनि डाइनामिक नेटमा पनि त्यही हुन्छ डाइनामिक नेटमा पनि सपोज घरमा 4 जना मान्छे छन् तर बाहिर जाँदा लाउने दुईटा मात्र जुत्ता अथवा चप्पल छ भने जो बाहिर गयो त्यसले लाउँछ फेरि आएर फर्किँदाखेरि त्यो जुत्ता त्यही छोडिन्छ अथवा चप्पल त्यही छोडिन्छ अर्को जाँदाखेरि फेरि त्यही जुत्ता चप्पल युज गर्दै जान्छ सो यो भनेको चाहिँ हाम्रो के हो डाइनामिक नेट त्यसरी नै अर्को प्याट भनेको चाहिँ बाहिर जति पनि डिभाइसेसहरु
आफ्नो नेटवर्कबाट पब्लिक नेटवर्कमा अथवा इन्टरनेटमा जानु हुन्छ नि तिनीहरूलाई सबैलाई आइपी एड्रेस त असाइन हुन्छ पब्लिक आइपी एड्रेस, तर सबैलाई सेम आइपी एड्रेस असाइन हुन्छ। अहिले के थियो डिफ्रेन्ट स्ट्याटिक र डाइनेमिकमा डिफ्रेन्ट आइपी एड्रेस असाइन हुन्थ्यो भने हाम्रो प्याडको केसमा के हुन्छ सबैलाई सेम आइपी एड्रेस असाइन हुन्छ, तर फरक के हुन्छ पोर्ट नम्बर चाहिँ सबैको फरक हुन्छ। जो बाहिर गइरहेछ उसलाई छुट्टै पोर्ट नम्बर असाइन गरिन्छ। द्याट टेक्निक इज कल्ड पोर्ट एड्रेस ट्रान्सलेसन, द्याट इज प्याड। यसको हामीले प्र्याक्टिकल गरिसकेका छौँ, अब एकचोटि रिभिजन फेरि हामी गर्छौँ हैन, टेन्सन नलियो। अहिले जस्ट थ्योरिटिकल पोर्सन मात्र हामी कभर गर्न खोजिरहेका छौँ। सो यो सबै कुराहरू छ, यो पढ। सो द नेक्स्ट टपिक फर टुडे इज RAID RAID। RAID भनेको रिडन्डेन्ट एरे अफ इन्डिपेन्डेन्ट डिस्क, रिडन्डेन्ट एरे अफ इन्डिपेन्डेन्ट डिस्क। जस्तो फर इक्जाम्पल तिम्रो ल्यापटपमा 256 को एसएसडी छ, 256 को हार्ड ड्राइभ छ, तिमीले के गर्छौ त्यो दिनदिनै त्यो तिम्रो 256 को हार्ड ड्राइभमा सरी तिम्रो ड्राइभमा जे कुराहरू चाहिँ स्टोर हुन्छ अथवा त्यसबाट रिट्रिभ हुन्छ त्यो सबै कुराहरू चाहिँ तिमीले ब्याकअप गरेर अरू कुनै एउटा सर्भरमा अथवा अरू कुनै एउटा ड्राइभमा कुनै एउटा डिस्कमा हार्ड डिस्कमा राख्यो भने द्याट इज कल्ड अ रिडन्डेन्ट एरे अफ इन्डिपेन्डेन्ट डिस्क। रिडन्डेन्ट भनेको एक्स्ट्रा, एरे भनेको कलेक्सन, सरी इनएक्सपेन्सिभ है, इन्डिपेन्डेन्ट रिडन्डेन्ट एरे अफ इनएक्सपेन्सिभ डिस्क। रिडन्डेन्ट भनेको एक्स्ट्रा, एरे भनेको मल्टिपल। सो यस्तो मल्टिपल हामीले डिस्कहरू चाहिँ युज गर्न सक्छौँ जुन चाहिँ एक्स्ट्रा होस्, भनेको एउटा हामीले युज गरिरहेछौँ तर कुनै केसमा त्यो ड्राइभ फेल्युर भयो, त्यो डिस्क फेल्युर भयो भने हामी के गर्न सक्छौँ अरू कुनै चाहिँ ड्राइभ अथवा डिस्कको थ्रुबाट चाहिँ त्यसलाई फेरि रिट्रिभ गर्न सक्छौँ, फेरि त्यसलाई रिस्टोर गर्न सक्छौँ। सो यो कन्सेप्टको लागि चाहिँ उनले रिडन्डेन्ट डिस्क भनेर यसरी युज गरेको छ है, रेड भन्छ यसले सर्ट फर्ममा हुनुपर्छ। त्यो भने के हुन्छ एउटा सर्भर, एउटा डिस्क, एउटा ड्राइभ, एउटा हार्ड ड्राइभ चाहिँ फेल्युर भयो भने के हुन्छ देयर आर मल्टिपल डिस्क, एउटा मात्र फेल्युर भयो भने अरू डिफ्रेन्ट डिस्कहरू छ, त्यो डिस्कको थ्रुबाट चाहिँ डेटा रिकभर इजिली गर्न सकिन्छ। सो त्यसको लागि चाहिँ हामीले रिडन्डेन्ट एरे अफ मल्टिपल डिस्क युज गर्ने। रिडन्डेन्ट भनेको एक्स्ट्रा है, कुनै कुरा रिडन्डेन्ट छ भन्नु मतलब त्यो बढी भइरहेछ भन्ने बुझिन्छ। बढी भए पनि हामी यसमा के गर्न सक्छौँ रेड युज गर्न सक्छौँ। रेडले चाहिँ हाम्रो कुनै केसमा डेटा लस हुन सक्छ, सो त्यो डेटा लस भएको केसमा चाहिँ ब्याकअपको लागि चाहिँ हामी RAID रेड भन्ने युज गर्छौँ। सो देयर आर डिफ्रेन्ट टाइप्स अफ रेड अन द बेसिस अफ इट्स फङ्सनालिटी। रेड 0 भन्छ, रेड 1 भन्छ, रेड 5, रेड 10। अब रेड 0 भनेको हामीले अहिले भर्खर के पढ्यौँ भन्दाखेरि रेड भनेको के को लागि युज गरिन्छ, कुनै केसमा चाहिँ डेटा लस भयो भने चाहिँ हाम्रो ब्याकअप गर्नको लागि चाहिँ रेड युज गरिन्छ भनेर भन्यौँ। तर यो रेड 0 भनेको चाहिँ एक्चुअली जुन रेड भन्ने प्रिन्सिपलमा काम गरौँ भने त्यसमा काम गर्दैन। सो त्यही भएर त्यो फर्स्ट पोइन्टमा हाइलाइट गरेको पनि देखिरहेको होला तिमीहरूले। अल्दो इट्स गिभन रेड स्ट्याटस, रेड 0 डजन्ट एक्चुअली प्रोभाइड इन फल्ट टोलेरेन्स। फल्ट टलरेन्स, फल्ट टलरेन्स भनेको तिम्रो इफ एनी केसमा चाहिँ के फल्ट आयो, तिम्रो डिस्क बिग्रियो, भत्कियो, केही भयो, केही फिजिकल ड्यामेज भयो, इन्टरनल ड्यामेज भयो, केही सर्ट सर्किट भएर त्यो ड्राइभै खतम भयो भने त्यस्तो केसमा चाहिँ फेरि त्यसलाई रिट्रिभ गर्न सकिँदैन। रेड 0 को जस्ट प्रिन्सिपल भनेको के हो, लोड ब्यालेन्सिङ। जस्तो तिम्रो मल्टिपल सर्भर हुन्छ रेडमा भनेर अघि पढ्यो, मल्टिपल सर्भरमा चाहिँ त्यो जुन हाम्रो डेटाहरू आउँछ त्यो डेटा चाहिँ छुट्टा सर्भरमा गएर स्टोर हुन्छ। जस्तो मेरो यहाँनिर केही डेटा आयो, सपोज यहाँ मैले के डेटा ल्याउनु छ भने एउटा डेटा यहाँ गएर बस्तिन्छ, अर्को डेटा यहाँ गएर बस्तिन्छ, अर्को डेटा यहाँ गएर यसरी बस्तिन्छ। सपोज यो डिस्क 0 भन्ने बिग्रियो, भत्कियो, पड्कियो भने के हुन्छ, यसको डेटाहरू चाहिँ हामीले रिकभर गर्न सक्दैनौँ इन द केस अफ रेड 0 है। रेड 0 केसमा चाहिँ हामीले यसलाई रिकभर गर्न सक्दैनौँ, तर सेम केस चाहिँ रेड 1 मा हामीले गर्न सक्छौँ। अब यसमा मिररिङ भन्ने एउटा वर्ड छ, इट रिक्वायर्स 2 हार्ड डिस्क मिनिमम है, 2टा हार्ड डिस्क चाहिन्छ, एन्ड युजेस द डिस्क मिररिङ टु प्रोभाइड द फल्ट टलरेन्स। अघिको केसमा के थियो, फल्ट टलरेन्स थिएन, अब रेड 1 मा चाहिँ के छ, फल्ट टलरेन्स छ। अब यहाँ के भन्छ भन्दाखेरि डिस्क मिररिङ। डिस्क मिररिङ भनेको यहाँनिर तिमीले यहाँनिर जे कुराहरू चाहिँ तिमीले इन्सर्ट गर्यौ, डेटाहरू राख्यौ, त्यो सबै कुराहरू चाहिँ यहाँ पनि इन्सर्ट हुन्छ। जस्तो यहाँनिर तिमीले
आइएसएमटी भनेर केही डेटा स्टोर गर्नु छ भने त्यही डेटा चाहिँ यहाँनिर आइएसएमटी भनेर यसरी स्टोर हुन्छ। इन केस इफ दिस डिस्क इज के अरे डाउन अर यसमा केही फेलियर भयो, फल्ट टलरेन्स भयो भने त्यस्तो केसमा चाहिँ हामीले यो चाहिँ ब्याकअपको रूपमा युज गर्न सक्छौँ। सो दिस इज द केस अफ रेड वान। डिस्क मिररिङ भनेको चाहिँ यहाँनिर जे छ कुरो ठ्याक्कै हाम्रो ऐनामा हेर्दाखेरि आफूले जस्तो छ त्यस्तो देख्छौँ, त्यसरी नै यहाँनिर जे छ डेटा त्यो चाहिँ ठ्याक्कै रेप्लिका चाहिँ यसको यहाँ पनि बस्छ। सो दिस कन्सेप्ट इज कल्ड रेड वान। रेड 0, रेड 1, अर्को छ रेड 5। यसमा के हुन्छ, अल्सो नोन एज डेटा स्ट्रिपिङ विथ द प्यारिटी, युजेस डिस्ट्रिब्युटेड प्यारिटी टु राइट इन्फर्मेसन एक्रस अल द डिस्क इन द एरे। अब यसमा के हुन्छ, मल्टिपल डिस्कहरू हुन्छ। मल्टिपल डिस्कमा यहाँ प्यारिटी भनेर राखेको हुन्छ। यो प्यारिटी भनेको चाहिँ इन केस यसमा मिररिङ हुँदैन है। इन केस यो डिभाइसमा फेलियर आयो भने यो जुन प्यारिटी भनिन्छ, प्यारिटी भनेको एरर बिट हो अथवा चेकसम पनि भनिन्छ। यो प्यारिटीको थ्रुबाट चाहिँ फेरि यो डेटाहरू रिकभर गर्न सकिन्छ इन केस अफ रेड 5। यसलाई प्यारिटी बिट भनिन्छ। जस्तो यहाँनिर यो 3 र 4 भन्ने एउटा केही डेटा स्टोर छ, यो डेटा सपोज लस भयो, यो डिभाइसमा केही समस्या आएर यो डेटा इरेज भयो, लस भयो भने त्यस्तो केसमा चाहिँ हामीले डेटा फेरि रिस्टोर गर्न सक्छौँ विथ द हेल्प अफ आरएआइडी, सरी विथ द हेल्प अफ प्यारिटी बिट। एउटा यस्तो एउटा एक्स्ट्रा बिट राखेको हुन्छ, त्यसलाई हामी के भन्छौँ, एउटा एक्स्ट्रा स्टोरेज हुन्छ। यो जति पनि इन्फर्मेसन यो सबैलाई चाहिँ कम्प्रेस गरेर यहाँनिर राखेको हुन्छ। त्यो कम्प्रेसलाई पछि डिकम्प्रेस गरेर चाहिँ हामीले यसलाई रिकभर गर्न सकिहाल्छौँ। सो दिस इज द केस अफ रेड 5। यसको डिटेलमा दिएको छ, डिटेलली चाहिँ यु क्यान गो थ्रु द स्लाइड। सो द नेक्स्ट थिङ इज कल्ड रेड 10। 10 होइन है यो, रेड 10। 10 भनेको चाहिँ रेड 1 र रेड 0 को फङ्सनालिटीलाई मिक्सअप गरेर चाहिँ यहाँ रेड 10 भन्ने यो बनाएको छ। यसले के भन्छ, इट कम्बाइन्स रेड 1 एन्ड रेड 0। इन दिस कन्फिगरेसन 4 डिस्क आर रिक्वायर्ड। मिनिमम रिक्वायर्ड डिस्क चाहिँ के हुनसक्छ, यसमा 4 हुनसक्छ। यसमा सेम त्यही तरिकाले यता पनि जान्छ, ब्यालेन्स भएर जान्छ, यता पनि जान्छ, यता पनि जान्छ। अब यहाँ भएको कुराहरू चाहिँ रेप्लिकेट भएर यहाँ बस्छ। रेड 0 मा के भयो, के हो सरको लाइन कट्यो क्या?
So we're discussing about RAID 10. यसमा चाहिँ RAID 1 र RAID 0 लाई कम्बाइन गरेर चाहिँ RAID 10 बनाएको हुन्छ. सो डेटा स्पिड भएर यसको ब्याकअप चाहिँ अब यहीँबाट हेर्न सक्छु ABC GHI MNO लेखेको छ. यही कुरो चाहिँ रेप्लिकेट भएर मिररिङ भएर यहाँनिर बस्छ. अनि यतापट्टिको DF JKL UPQR पनि यहाँनिर यसरी बस्छ. So by combining RAID 1 and RAID 0 we can easily get RAID 10. So these are the different types of RAID. So यसको समरी छ, यसलाई सधैँ हेर. So RAID भनेको चाहिँ जेनरली भन्नु पर्दाखेरि हाम्रो डेटा ब्याकअप गर्नको लागि चाहिँ रिडन्डेन्ट डिस्कहरु राख्नु पर्यो भने इन दैट केस इनएक्सपेन्सिभ डिस्कहरु राख्नु पर्यो भने वी क्यान युज RAID. यसको डिफरेन्ट एडभान्टेजहरु देखिहाल्यो तिमीहरूले. एउटै डिस्कमा स्टोर गर्दाखेरि पछि फल्ट टलरेन्सको केसमा चाहिँ के फल्टहरु आयो भने त्यसलाई चाहिँ हामीले रिकभर गर्न गाह्रो हुन्छ. डेटा कहिले पनि रिकभर हुँदैन. जस्तो हाम्रो ल्यापटपमा के डेटा डिलिट गर्यौं, त्यो डेटा डिलिट गर्नेबित्तिकै हाम्रो मेमोरीबाट उडिहाल्छ भन्ने कुरो होइन. त्यो डेटा चाहिँ हाम्रो एउटा छुट्टै सेक्सनमा जान्छ जहाँ चाहिँ हामीले त्यसलाई रिप्लेस गर्न सक्छौं. सपोज अरु नै कुनै डेटा तिमीले ल्याएर राख्यौ भने त्यसलाई रिप्लेस हुन्छ. सो त्यो जबसम्म रिप्लेस हुँदैन तबसम्म तिमीले डेटा रिकभर गर्न सक्छौ. कुनै केसमा धेरै टाइम भइसकेपछि तिम्रो डेटा चाहिँ रिप्लेस भयो भने त्यो रिप्लेस भएको केसमा चाहिँ तिमीले डेटा रिकभर गर्न सक्दैनौ. सो डिलिट गर्नेबित्तिकै डेटा हराइहाल्छ भन्ने हैन. डिफरेन्ट एप्लिकेसनहरु युज गरेर यु क्यान रिस्टोर द डेटा. हाम्रो यो डिफरेन्ट अब यो हामीले कुरा गरेको भने एकदम लार्ज साइजको मेमोरीको बारेमा कुरा गरिरहेका छौं, लार्ज डिस्कको बारेमा कुरा गरिरहेका छौं. यो डिस्कमा चाहिँ के हुन्छ, एउटा मात्र ब्याकअप राखेर भएन. जस्तो हामीले फर्स्ट सेममा क्लस्टर भन्ने पनि पढ्यौं. क्लस्टर भनेको के, ग्रुप अफ सर्भर जसको चाहिँ परफर्मेन्स अपग्रेड गर्नको लागि चाहिँ सेम हुन्छ, त्यसको मेमोरी साइज सेम हुन्छ, डेटा क्यापेबिलिटी सेम हुन्छ, प्रोसेसिङ क्यापेबिलिटी सबै सेम हुन्छ. त्यसले गर्दाखेरि चाहिँ मल्टिपल डिभाइसेसहरु चाहिँ मल्टिपल सर्भरको थ्रुमा लोड ब्यालेन्सिङ गरेर चाहिँ हाम्रो नेटवर्कलाई स्मुथ बनाउनको लागि हैन, ट्राफिक चाहिँ एकदम कम गराउनको लागि, नेटवर्क ट्राफिक बढाउनु होइन घटाउनको लागि सबै कुराहरु म्यानेज गर्नको लागि हामीले क्लस्टर युज गर्छौं. त्यसरी नै हाम्रो डिस्कहरु चाहिँ डिस्क साइज चाहिँ म्यानेज गर्नको लागि अथवा अर्को टर्ममा भन्नुपर्दा फल्ट टलरेन्सको बेला चाहिँ अथवा कुनै फल्ट आएको बेला चाहिँ त्यसलाई रिकभर गर्नको लागि चाहिँ वी युज RAID मल्टिपल डिस्क, जसलाई हामी रिडन्डेन्ट एरे अफ इनएक्सपेन्सिभ डिस्क, यसलाई मल्टिपल रिडन्डेन्ट डिस्क पनि भन्न सकिन्छ है. सो इन दिस वे यु क्यान युज RAID फर द सेक्युरिटी पर्पज. भने सेक्युरिटी भनेको डेटा ब्याकअपको केसमा चाहिँ यु क्यान युज RAID. त्यस्तै नेक्स्ट टपिक फर इज मेन एन्ड स्ट्यान्ड बाई. मेन एन्ड स्ट्यान्ड बाई भनेको एउटा मेन सर्भर हुन्छ हो, एउटा मेन सर्भर हुन्छ, अर्को चाहिँ एउटा स्ट्यान्ड बाई सर्भर हुन्छ. जस्तो त्यो फुटबल क्रिकेट खेल्दाखेरि 12 म्यान भन्छ नि, त्यो भनेको के हो, त्यहाँ मात्रै कोही घाइते भयो भने त्यसलाई चाहिँ लगेर रिप्लेस गर्ने. यो कन्सेप्टबाट ठ्याक्कै बुझिहालिन्छ कि मेन र स्ट्यान्ड बाई भनेको के हो. मेन सर्भर भनेको कुन हो, मेन सर्भर अथवा मेन जे पनि होस्, डिभाइस होस्, मेन एप्लिकेसन हो, त्यो जुन एउटा सर्भर छ हो, त्यो सर्भर भनेको चाहिँ रियलमा युज हुने सर्भर भनेको मेन सर्भर जुन चाहिँ रियल टाइम युज भइरहेको छ. तर त्यही सर्भरसँगै अर्को एउटा ब्याकअप सर्भर चाहिँ हामीले युज गरेर हुन्छौँ, जसलाई हामी सेकेन्डरी सर्भर अथवा स्ट्यान्ड बाई सर्भर भन्छौँ, जुन चाहिँ हाम्रो फल्ट आएको केसमा फल्ट टलरेन्सको बेला चाहिँ यसलाई युज गर्न सकिन्छ. सपोज हाम्रो मेन सर्भर अथवा प्राइमेरी सर्भर डाउन भयो, त्यस्तो केसमा चाहिँ सर्भिसेसहरु त रनिङ गर्नु पर्यो, रनिङ हुनु पर्यो. त्यसको लागि चाहिँ एउटा ब्याकअप सर्भर अथवा एउटा हामीले स्ट्यान्ड बाई सर्भर युज गरेका छौँ, जसलाई हामी के भन्छौँ, सेकेन्डरी सर्भर भन्छौँ. अब प्राइमेरी सर्भरमा भएको डेटाहरु चाहिँ सबै यसमा कसरी रेप्लिकेट हुन्छ होला भन्दाखेरि कुनै एउटा सर्टेन एउटा टाइम फ्रेम छुट्याएको हुन्छ. त्यो टाइम फ्रेममा चाहिँ रेगुलर अटो ब्याकअप चाहिँ भइरहेको हुन्छ. तिम्रो यहाँ जे पनि कुराहरु छ त्यो सबै चाहिँ पेरियोडिकल्ली ब्याकअप चाहिँ हामीले मेन सर्भरबाट चाहिँ स्ट्यान्ड बाई सर्भरमा लगिनै रहेको हुन्छ. सो त्यस्तो केसमा सपोज बत्ती गएको केसमा जेनेरेटर चलाए जस्तै हो, बत्ती जाने बित्तिकै हामी जेनेरेटर अन गर्छौं. त्यसरी नै हाम्रो प्राइमेरी सर्भर अथवा मेन सर्भर डाउन हुने बित्तिकै स्ट्यान्ड बाई सर्भर अथवा सेकेन्डरी सर्भरको थ्रुबाट चाहिँ हामीले सबै सर्भिसेसहरु अप एन्ड रनिङ बनाउन सक्छौं. सो दिस इज कल्ड मेन एन्ड स्ट्यान्ड बाई सर्भर. यसको पनि डिफरेन्ट एडभान्टेज डिसएडभान्टेज छ, त्यो चाहिँ तिम्रो असाइनमेन्टमा इन्क्लुड गर्नुपर्छ. सो द नेक्स्ट टपिक फर टुडे इज डुअल ल्यान. डुअल भनेको दुईटा, ल्यान भनेको लोकल एरिया नेटवर्क. सो डुअल ल्यान भनेको चाहिँ हाम्रो यो फिगरबाट पनि हेर्न सक्छौं. फास्टर कम्युनिकेसनको लागि चाहिँ डुअल ल्यान युज गर्न सकिन्छ. डुअल ल्यानमा एउटा लिंकबाट 100 MPS म्याक्सिमम क्यारी गर्न सक्छ भने अर्को लिंकबाट पनि 100 MPS क्यारी गर्न सक्छ.
एज अ होल यो दुईटालाई कम्बाइन गर्यो भने के हुन सक्छ हामीले 200 mbps को ब्यान्डविड्थ चाहिँ क्यारी आउट गर्न सक्छौं सो दिस इज अ फास्टर कम्युनिकेसन यो के भयो हामीले हाम्रो नर्मल ल्यापटपमा के हुन्छ एउटा ल्यान हुन्छ तर यसमा कुनै सर्भरहरू कुनै हाई एन्ड डिभाइसेसहरू जहाँ चाहिँ एकदमै फास्टर कम्युनिकेसन चाहिने केसहरू हुन्छ त्यस्तो केसमा चाहिँ हामीले मल्टिपल ल्यान्स अथवा डुअल ल्यान युज गरेर चाहिँ डुअल नेटवर्क इन्टरफेस कार्डहरू युज गरेर चाहिँ हामीले त्यसलाई मर्ज गरेर अलिकति लार्ज साइजको ब्यान्डविड्थको लागि चाहिँ हामीले यसरी मल्टिपल लोकल एरिया नेटवर्कलाई अथवा मल्टिपल ल्यान कनेक्सनलाई चाहिँ मर्ज गरेर वी क्यान ह्याभ अ बेटर कम्युनिकेसन ब्यान्डविड्थ जसले गर्दाखेरि चाहिँ फास्टर कम्युनिकेसन हुन हेल्प गर्छ अब यसमा अर्को फाइदा पनि के छ सपोज एउटा कुनै लिङ्क चाहिँ डाउन भयो भने अर्को केसमा हाम्रो के छ ब्याकअप लिङ्क छ हाम्रो डुअल रिङ टोपोलोजी भन्ने पढाएको छ नि रिङ टोपोलोजी भित्र डुअल रिङ टोपोलोजी पढाएको त्यसमा के हुन्छ दुईटा रिङ हुन्छ एउटा रिङ फेलियर भयो भने अर्को रिङ चाहिँ ब्याकअपको रूपमा बसिरहेको छ त्यसरी नै हाम्रो डुअल ल्यान युज गरेको छ सर्भरमा त सर्भर हो हार्डवेयर हो वारेन्टियर हुन सक्छ सर्टेन टाइम फ्रेम पछाडि त्यो बिग्रिन सक्छ भत्किन सक्छ त्यस्तो कुराहरू हुन सक्छ अब हामीले चाहिँ मल्टिपल लोकल एरिया नेटवर्क अथवा मल्टिपल ल्यान एडाप्टर्सहरू युज गरेर चाहिँ के गर्न सक्छौँ कुनै एउटा ल्यानमा चाहिँ समस्या आयो भने सर्भर चलेन भने त सबै कामहरू रोकिन्छ हैन हो यसरी चाहिँ कुनै एउटा ल्यान कनेक्सन अथवा कुनै एउटा एडाप्टरमा चाहिँ समस्या आयो भने अर्को एडाप्टर चाहिँ हाम्रो ब्याकअपको रूपमा लिएर चाहिँ हामीले फल्ट टलरेन्सको रूपमा चाहिँ यसलाई लिन सक्छौँ सो यो भनेको डुअल ल्यान मल्टिपल ल्यान कनेक्सन युज गर्ने यसले फास्टर कम्युनिकेसन दुईटै चल्यो भने फास्टर कम्युनिकेसन भयो एउटा मात्र कुनै डाउन भयो भने अर्को चाहिँ ब्याकअपको रूपमा युज गर्न सकिन्छ सो दिस कन्सेप्ट इज कल्ड डुअल ल्यान अब यस पछाडि आजको म नेक्स्ट टपिक जुन डिस्कस गर्छु अरू सजिलो छ अरू मैले भन्नु पर्दैन नेक्स्ट भनेको स्टोरेज एरिया नेटवर्क SAN स्टोरेज एरिया नेटवर्क भनेको चाहिँ अहिलेसम्म हामीले के पढ्यौँ लोकल एरिया नेटवर्क पढ्यौँ मेट्रोपोलिटन एरिया नेटवर्क पढ्यौँ त्यस पछाडि प्राइवेट एरिया नेटवर्क पढ्यौँ क्याम्पस एरिया नेटवर्क पढ्यौँ अब यो स्टोरेज एरिया नेटवर्क भनेको चाहिँ के होला स्टोरेज एरिया नेटवर्क नामबाट क्लियर छ है स्टोरेज एरियामा जुन युज गरिन्छ नेटवर्क त्यसलाई हामी के भन्छौँ स्टोरेज एरिया नेटवर्क दिज आर दि भेरी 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 हाई स्पिड नेटवर्क्स स्टोरेज एरिया नेटवर्क भनेको चाहिँ तिम्रो जुन स्टोरेज अथवा तिम्रो जुन सर्भरहरू जुन डेटा ब्याकअपलाई युज गरेर जुन सर्भरहरू छ हो त्यो सर्भरहरूमा चाहिँ इन्टर सर्भर कम्युनिकेसन गर्नको लागि चाहिँ हामीलाई एकदमै हाई ब्यान्डविड्थ चाहिन्छ एकदमै हाई ब्यान्डविड्थ भन्नु मतलब गिगाबाइट पर सेकेन्ड हन्ड्रेड्स टेन्स एन्ड गिगाबाइट पर सेकेन्डमा चाहिँ डेटा ट्रान्सफरहरू गरिराख्नुपर्छ सो त्यस्तो केसमा चाहिँ हामीले युज गरेको स्मल साइज नेटवर्कलाई हामी के भन्छौँ स्टोरेज एरिया नेटवर्क भन्छौँ डेटा स्टोरेजहरू जहाँ गरिन्छ डेटा ब्याकअपहरू जहाँ गरिन्छ त्यो त्यहाँनिर भएको एउटा मात्र डिभाइस हुँदैन हैन मल्टिपल डिभाइसेसहरू हुनसक्छ मल्टिपल सर्भर्सहरू हुनसक्छ मल्टिपल स्टोरेज डिभाइसेसहरू हुनसक्छ सो मल्टिपल स्टोरेज डिभाइसहरूमा चाहिँ इन्टरकनेक्सन गर्नको लागि एउटा नेटवर्क बनाएको हुन्छ द्याट इज कल्ड स्टोरेज एरिया नेटवर्क दिस इज अ भेरी भेरी हाई स्पिड है योभन्दा हाई स्पिड कुनै हुनै सक्दैन सो दिस इज अ भेरी हाई स्पिड कम्युनिकेसन नेटवर्क द्याट इज युज टु ट्रान्सफर द डेटा बिट्विन the various storage device inside the network in a bandwidth of gigabyte 10 gigabyte hundreds and gigabyte per second को bandwidth मा चाहिँ हामीले डेटा ट्रान्सफर गर्न सक्छौं इन स्टोरेज एरिया नेटवर्क so up to now we have discussed about what is a firewall भनेको यस्तो डिभाइस हो यस्तो एप्लिकेसन हो जसले चाहिँ तिम्रो नेटवर्क भित्र र बाहिर जाने डेटा प्याकेटहरू डेटा पोर्ट नम्बरहरू अथवा कुनै वेबसाइटहरू कुनै सर्भिसेसहरू चाहिँ अथवा कुनै कस्टमाइज गरेको सर्भिसेस र पोर्ट नम्बर दुईटैलाई कस्टमाइज गरेर पनि हामीले डिफरेन्ट एक्टिभिटिजहरू चाहिँ ब्लक अथवा अलाउ गर्न सक्छौं सो द नेक्स्ट DMZ भनेको पब्लिक युजरहरू जुन छ पब्लिक युजरहरूले एक्सेस गर्न मिल्ने सर्भरहरूलाई चाहिँ हामीले आफ्नो इन्टरनल नेटवर्क भन्दा बाहिर दुईटा फायरवलको बीचमा चाहिँ एउटा जोन बनाएर राख्यो भने द्याट इज एउटा एरिया बनाएर राख्यो भने द्याट इज कल्ड द डिमिलिटाराइज्ड जोन यो किन गरियो भन्दाखेरि कुनै केसमा सपोज हाम्रो बाहिर राखेको सर्भर बाहिर भनेको घर बाहिर होइन है अहिले पनि भन्छु फेरि त्यो कन्सेप्ट नराख्नु बाहिर भनेको तिम्रो जुन नेटवर्क छ तिम्रो इन्टरनल नेटवर्क त्यो भन्दा बाहिर कुनै एउटा नेटवर्कमा चाहिँ राखेर तिमीले त्यसलाई त्यो फर एक्जाम्पल त्यो कम्प्रोमाइज भइहाल्यो भने पनि तिम्रो इन्टरनल नेटवर्क चाहिँ कम्प्रोमाइज हुँदैन सो तिम्रो इन्टरनल नेटवर्कलाई जोगाउनको लागि चाहिँ तिम्रो रेगुलरली फ्रिक्वेन्टली युज हुने पब्लिक रिसोर्सेसहरूलाई चाहिँ तिमीले DMZ मा राखेर चाहिँ आफ्नो नेटवर्कलाई सिक्योर बनाउन सक्छौ दिस इज अनदर केस अर्को भनेको नेटिङ हामीले पढ्यौं
नेटवर्क एड्रेस ट्रान्सलेटर, स्ट्याटिक नेट हुन्छ, डाइनामिक नेट हुन्छ, प्याट हुन्छ। यसको प्र्याक्टिकल पनि गरिसकेको छ। अब कसैलाई कन्फ्युजन छ भने हामी क्लासमा त्यो गरि नै हाल्छौँ। सो द नेक्स्ट टपिक वी डिस्कस्ड इज RAID. RAID means redundant array of inexpensive bits. There are multiple collections of redundant disks so that we are able to back up our data in case of any fault or in case of any failure. Data loss को केसमा चाहिँ RAID युज गरेर हामीले डेटा रिकभर गर्न सक्छौं। So there are multiple techniques for RAID. RAID 0, RAID 1, RAID 5, RAID 10 अथवा RAID 10 पनि भन्न सकिन्छ। RAID 0 मा के हुन्छ, डेटा स्प्लिट हुन्छ। कुनै एउटा डिस्क फेलियर भयो भने त्यो त्यहाँनेर भएको डेटालाई हामीले रिकभर गर्न सक्दैनौं, तर डेटा स्प्लिटिङ भएर अर्को ठाउँमा बसेको डेटा चाहिँ जोगिन सक्छ। नेक्स्ट RAID 1 भनेको मिररिङ गरेर राख्ने। मिनिमम हामीलाई कतिवटा चाहियो, दुईटा डिस्कहरु चाहियो। त्यो दुईटा डिस्कमा चाहिँ हामीले एउटामा राखेको कुरो अर्कोमा रेप्लिकेट हुन्छ। सो एउटा कुनै केसमा फेलियर, एउटा डिस्कमा फेलियर भयो भने अर्को डिस्कको थ्रुबाट चाहिँ हामीले डेटा रिकभर गर्न सक्छौं। नेक्स्ट भनेको RAID 5। RAID 5 मा डेटा राखिन्छ, पहिले जसरी राखिन्छ त्यसरी राखिन्छ, स्प्लिट केही गरिदैन। अब चाहिँ त्यहाँ एउटा एक्स्ट्रा प्यारिटी बिट राखिन्छ। हो त्यो प्यारिटी बिटको आधारमा चाहिँ कुनै केसमा डेटा लस भयो, डेटा प्याकेट चाहिँ हरायो भने पनि त्यो प्यारिटी बिटबाट चाहिँ जुन कम्प्रेस गरेर राखेको हुन्छ त्यसलाई डिकम्पोज गरिसकेपछि हामीले इजिली चाहिँ डेटा रिकभर गर्न सकिहाल्छौं। सो द लास्ट टपिक इज अफ RAID इज RAID 10। यसमा चाहिँ RAID 1 र RAID 0 दुईटालाई कम्बाइन गरेर चाहिँ हामीले RAID 10 बनाउन सक्छौं। भनेको डेटा स्प्लिट पनि गर्ने, डेटा मिररिङ पनि गर्ने, डिस्क स्प्लिटिङ पनि गर्ने, डिस्क मिररिङ पनि गर्ने। यो दुईटालाई कम्बाइन गर्यो भने हामीले RAID 10 बनाउन सक्छौं। So the next topic we discussed today is main or standby. So there are different types of servers used. One may be the primary server, next may be the secondary server. Primary server जुन काम गरिरहेछ त्यो कुनै केसमा त्यसमा समस्या आयो, के फल्ट आयो भने हामीले कुनै रेगुलर जुन हाम्रो पेरियोडिक ब्याकअप भइरहेछ त्यो सबै ब्याकअपहरु चाहिँ हाम्रो सेकेन्डरी सर्भरमा स्टोर भइरहन्छ। सो प्राइमरी सर्भरमा के समस्या आयो भने हामी सेकेन्डरी सर्भरको थ्रुबाट चाहिँ हाम्रो सर्भिसेसहरुलाई रनिङ बनाउन सक्छौं। सो दैट इज द केस अफ मेन और स्ट्यान्ड बाइ। डुअल ल्यान भनेको हाई स्पिड सर्भर्सहरुमा चाहिँ हामीले मल्टिपल लोकल एरिया नेटवर्क राखेर चाहिँ हामीले नेटवर्क ट्राफिक इन्क्रिज गर्न सक्छौं। ट्राफिक इन्क्रिज भयो भने ब्यान्डविड्थ इन्क्रिज भइहाल्छ। ब्यान्डविड्थ इन्क्रिज गर्नको लागि अथवा फल्ट टलरेन्सको लागि कुनै एउटा लिंक अथवा कुनै एउटा नेटवर्क इन्टरफेस डाउन भयो भने अर्को इन्टरफेसको थ्रुबाट हामीले त्यसलाई इजिली रनिङ बनाउन सक्छौं। सो दैट इज कॉल्ड डुअल ल्यान। दुईटा अथवा मल्टिपल लोकल एरिया नेटवर्क एडाप्टर युज गरेर चाहिँ हामीले सर्भिसेसलाई रनिङ बनाउने हो जसरी भए पनि। सो द नेक्स्ट टपिक वी डिस्कस टुडे इज स्टोरेज एरिया नेटवर्क, SAN। स्टोरेज एरिया नेटवर्क भनेको हाई स्पिड नेटवर्क युज इन स्टोरेज एरिया टु ट्रान्सफर द डेटा बिट्विन मल्टिपल स्टोरेज डिभाइसेस, दैट इज कॉल्ड स्टोरेज एरिया नेटवर्क। सो आजको लागि एउटा सेक्युर ट्रान्सफर प्रोटोकलहरु पढाउने विचार थियो, तर MPLS भन्ने यो जुन टपिक छ, MPLS भन्ने टपिक चाहिँ आजको लास्ट टपिक बनाउँछ। सो यो चाहिँ हामी भोलिको क्लासमा डिस्कस गर्छौं। सो MPLS भनेको मल्टी प्रोटोकल लेभल स्विचिङ। हामीले अहिलेसम्म पढे अनुसार के छ, इन्टरनेटले कसरी काम गर्छ अथवा नेटवर्कले, यो सोर्स भयो, यो डेस्टिनेसन भयो हैन। सोर्सबाट डेस्टिनेसन पुग्नको लागि के हुन्छ, मल्टिपल राउटरको थ्रुबाट यो प्याकेट चाहिँ जान्छ। जुनै पनि राउटरको थ्रुबाट चाहिँ त्यसको राउटिङ टेबल हेर्दै चाहिँ यहाँबाट जान सक्छ भनेर अहिलेसम्म हामीले यसरी पढेको छौं। तर यहाँ एउटा बिल्कुलै नयाँ कन्सेप्ट आएको छ, दैट इज कॉल्ड MPLS राउटिङ। यो सोर्स भयो, यो डेस्टिनेसन भयो। सोर्सबाट डेस्टिनेसन सम्म जानको लागि के आधारमा जान्छ, हामीले OSI मोडल पढ्दा पनि हेरेको छौं। त्यहाँनेर के हुन्छ, प्याकेट कतिखेर प्याकेट बन्छ जब माथिबाट आएको जुन सेगमेन्ट हुन्छ हो त्यो सेगमेन्टको अगाडि एउटा आईपी हेडर फर्मेट हालिन्छ। यसमा के हुन्छ, सोर्स आईपी हुन्छ, यसमा डेस्टिनेसन आईपी हुन्छ। सोर्स आईपी भनेको तिमीले जहाँबाट पठाएको त्यसको आईपी, डेस्टिनेसन आईपी भनेको जानेर पुग्नु पर्ने त्यसको आईपी भनेको यहाँ हुन्छ डेस्टिनेसन आईपी मा हुन्छ। अब यो सोर्सबाट डेस्टिनेसन पठाउनको लागि यसले के गर्छ, सर्टेस्ट पाथ फलो गर्छ। सर्टेस्ट पाथमा चाहिँ त्यो राउटिङ टेबलमा त्यो कुरा अपडेट छ भने अर्कोमा फरवर्ड गरिदिन्छ, छैन भने यसले के गरिन्छ, प्याकेट डिस्कार्ड गरिदिन्छ। भनेको यहाँबाट प्याकेट लस हुन्छ। अब के को आधारमा चाहिँ हाम्रो सोर्सबाट डेस्टिनेसनमा डेटा प्याकेट पुग्छ अरे, अन द बेसिस अफ आईपी एड्रेस।
आइपी एड्रेस पनि कुन अन द बेसिस अफ डेस्टिनेसन आइपी एड्रेस हो। यो आइपी प्याकेट यो जुन यसलाई हामीले के भन्छौँ यो ओभरअल भन्दा प्याकेट प्याकेटको आधारमा जुन हामीले सोर्सबाट डेस्टिनेसनसम्म कुनै एउटा डेटा प्याकेट पठाउँछौँ अथवा डेटा मेसेज पठाउँछौँ हो त्यो चाहिँ प्याकेट स्विचिङको कन्सेप्टमा काम गर्छ। अहिलेसम्म हामीले जति पनि पढ्यौँ सबै प्याकेट स्विचिङ पढ्यौँ। त्यसमा अर्को पनि हुन्छ सर्किट स्विचिङ भन्ने पनि। सर्किट स्विचिङ चाहिँ हाम्रो टेलिफोनमा काम गर्छ। एकचोटि मलाई हेर्न मन लाग्छ इन्टरनेटमा हेर। सर्किट स्विचिङ टेलिफोनमा काम गर्छ, प्याकेट स्विचिङ भने इन्टरनेटमा। प्याकेट स्विचिङ भनेको यो प्याकेटमा जुन सोर्स र डेस्टिनेसन एड्रेस हुन्छ आइपी एड्रेस हुन्छ त्यसको आधारमा चाहिँ हाम्रो सोर्सबाट डेस्टिनेसनसम्म चाहिँ राउटिङ टेबलको हेल्पले कुन राउटिङ युज गरेको छ त्यो राउटिङको त राउटिङ टेबल अपडेट हुन्छ हो। त्यो राउटिङ टेबलको हेल्पले चाहिँ अर्को राउटर गर्दै गर्दै डेस्टिनेसनसम्म पुग्छ। अब सपोज यहाँबाट सोर्सबाट यहाँसम्म पुग्यो अरे नेक्स्ट हबमा पुग्यो अरे नेक्स्ट राउटरमा पुग्यो अरे यहाँसम्म उसले के गर्छ राउटिङ टेबल हेर्छ। राउटिङ टेबल फेरि यतिकै हेर्दैन जुन हामीले बिट वाइज एन्ड अपरेसन भन्नु पढाएको थियौँ नि। नेटवर्क एड्रेस कसरी क्यालकुलेट गर्न सकिन्छ? नेटवर्क एड्रेस चाहिँ तिम्रो आइपी एड्रेस र सबनेट मास्क चाहिँ एन्डिङ आइपी एड्रेस र सबनेट मास्कले एन्डिङ गरिसके पछाडि के आउँछ नेटवर्क एड्रेस आउँछ हो। त्यो नेटवर्क एड्रेस चाहिँ हाम्रो के हो बिट वाइज एन्ड अपरेसन हो। त्यो बिट वाइज एन्ड अपरेसनको आधारमा चाहिँ जुन राउटिङ टेबल हुन्छ त्यो दुईटालाई कम्पेयर गरिन्छ। मिल्यो भने मिल्यो, मिलेन भने नेक्स्ट कतै फरवर्ड गरिन्छ अथवा डिस्कार्ड गरिन्छ। यो चाहिँ हाम्रो के भयो यसलाई हामी सर्किट स्विचिङ भन्छौँ। तर हाम्रो यहाँ टपिक के छ मल्टी प्रोटोकल लेभल स्विचिङ। लेभल स्विचिङ भन्छ। अब चाहिँ उसले डेस्टिनेसन आइपी एड्रेसको आधारमा प्याकेट फरवर्ड गर्दैन। सर्किट स्विचिङमा प्याकेट स्विचिङमा के हुन्थ्यो डेस्टिनेसन आइपी एड्रेसको आधारमा चाहिँ प्याकेट एक ठाउँबाट अर्को ठाउँ फरवर्ड गर्थ्यो। तर मल्टी प्रोटोकल लेभल स्विचिङमा के हुन्छ कुनै एउटा लेभल असाइन गरेको हुन्छ, कुनै एउटा भ्यालु असाइन गरेको हुन्छ हो। त्यो भ्यालु अथवा लेभलको आधारमा चाहिँ प्याकेट एक ठाउँबाट अर्को ठाउँ ट्रान्सफर हुन्छ। यसले गर्दाखेरि के भयो यो बिट वाइज एन्ड अपरेसनहरू गर्नु परेन। यसको लागि प्रोसेसिङ टाइम एकदमै कम लाग्छ। जस्ट यो भ्यालु मात्र चेक गर्ने हो। यसको लागि केही क्यालकुलेसनहरू गर्नु पर्दैन। सो एमपिएलएस राउटिङ इज द फास्टर कम्युनिकेसन देन अहिले हामीले जुन युज गरिरहेको छौँ प्याकेट स्विचिङ। प्याकेट स्विचिङ भन्दा चाहिँ एमपिएलएस जुन स्विचिङ छ अथवा राउटिङ छ त्यो चाहिँ एकदमै फास्टर हुन्छ। किन फास्टर हुँदो रहेछ भन्दाखेरि प्याकेट स्विचिङमा चाहिँ जुन नेक्स्ट राउटरमा गइसके पछाडि हाम्रो कुन हुन्छ बिट वाइज एन्ड अपरेसन गरेर नेटवर्क एड्रेस क्यालकुलेट गर्छ, राउटिङ टेबलसँग कम्पेयर गर्छ अनि बल्ल छ भन्छ, छैन भने अर्को ठाउँमा फरवर्ड गरिन्छ। तर यहाँ के हुन्छ यसरी क्यालकुलेसन प्रोसेसिङ केही पनि गरिँदैन। प्रोसेसिङ डिले केही पनि हुँदैन। सो त्यसमा जस्ट के हुन्छ एउटा भ्यालु असाइन लेभल असाइन गरेको हुन्छ। लेभल भनेको जस्तो 1 2 3 4 सो एउटा लेभल असाइन गरेको हुन्छ। यो लेभल तिम्रो लेभल हो 1 होइन होइन भन्ने बित्तिकै अर्कोमा जान्छ। यो हो होइन होइन भन्दा भन्दै कुनै एउटा डेस्टिनेसनमा पुग्छ। यहाँ चाहिँ लेभल 1 हो भन्दा हो भन्छ अनि त्यस पछाडि त्यो प्याकेट त आउँछ तर प्याकेटको यो जुन आइपी प्याकेट छ यो आइपी प्याकेट र तिम्रो यतापट्टि जुन लेयर 2 मा के हुन्छ म्याक एड्रेसको हुन्छ नि सोर्स डेस्टिनेसन यसको बिचमा जुन यो राखिन्छ यसलाई हामी के भन्छौँ लेभल भन्छौँ। लेभल नम्बर यहाँनिर राखेको हुन्छ लेभल नम्बर। अब अर्को टर्ममा भन्नुपर्दा एमपिएलएस जुन छ यसलाई हामीले 2.5 पनि भन्न सकिन्छ। किनभने यो लेयर 2 र लेयर 3 को बिचमा बस्छ। लेयर 3 भनेको के हो लेयर 3 भनेको आइपी एड्रेस लेयर 3 मा काम गर्छ। लेयर 2 भनेको हाम्रो म्याक एड्रेस लेयर 2 मा काम गर्छ हो। त्यो लेयर 2 र लेयर 3 को बिचमा भएको यो प्रोटोकललाई हामी अथवा राउटिङलाई 2.5 पनि भन्न सकिन्छ। 2.5 पनि कसैले भन्छन् 2.5 प्रोटोकल अथवा 2.5 राउटिङ पनि भन्न सकिन्छ। सो जस्ट सोर्स र डेस्टिनेसन आइपी एड्रेसको आधारमा होइन जस्ट एउटा भ्यालु असाइन गरेको हुन्छ जसलाई हामी के भन्छौँ लेभल भन्छौँ हो। त्यो लेभलको आधारमा चाहिँ कम्पेयर गर्दै हो होइन भनेर डेस्टिनेसनमा पुग्ने प्रोसेसलाई हामी के भन्छौँ एमपिएलएस राउटिङ मल्टी प्रोटोकल लेभल स्विचिङ राउटिङ। यो भनेको धेरै नै कम्प्लिकेटेड कुरा हो। अहिले जस्ट एमपिएलएस भनेको के हो बुझ्दा मात्र हुन्छ। भोलि पर्सि तिमीहरूले रियल सिनारीमा रियल फिल्डमा जहाँ काम गर्छौ त्यहाँनिर चाहिँ तिमीहरूले यसलाई इम्प्लिमेन्ट गर्न सक्छौ। अहिलेको केसमा यसलाई इम्प्लिमेन्ट गर्न सकिँदैन। भर्चुअल इन्भाइरोमेन्टमा देख्न धेरै नै गाह्रो हुन्छ, बुझ्नै गाह्रो हुन्छ। प्र्याक्टिकल गर्न त म गरिदिन्छु, तिमीहरूले जस्ट कपी पेस्ट गरिहाल्छौ तर बुझ्नु पनि पर्यो। नभइन्जेलसँग काम छैन। जस्ट एमपिएलएस भनेको के रहेछ भन्ने कुरा अहिले यति बुझिहाल्यो। अब आजलाई यति गर्ने। भोलिको टपिकमा चाहिँ हामी के गर्छौँ टिएलएस एसएसएल अरू डिफ्रेन्ट आइएस स्ट्यान्डर्ड्सहरू छ हो। त्यो रुलहरू चाहिँ हामी भोलिको क्लासमा पढ्छौँ। सो
दिस मच फर टुडे, सी यू टुमारो। भरे फिजिकल क्लास हुँदैन है आज, आज नगरौँ, एउटा क्लासको लागि मात्र नआऊ, भोलि आउनु। भोलि हामी 2 घण्टा 3 घण्टा कति बेर प्र्याक्टिकल गर्छौँ हामीलाई थाहा छैन है।